अर्काको टिके आउँदैन कस्तो होला सब विदेश छ एउटा यो घर बनाउनु यहाँ पनि कामै छ जिन्दगी चलाउनु पनि कम्ती गाह्रो छ नि घामले सताउँछ त्यस्तै सताउनु त के तताउँछ नि त्यसका बाद तताउनु र सताउनु एउटै त नि है घाम त्यस्तै चर्किन्छ टिके आउँदैन कस्तो होला चिनी ठाउँ हेरेर मानेर अरू चाहिँ के गर्ने अर्काको पनि देखेर आफ्नै बुढी हेर्ने घाम लाग्छ त्यस्तै होइन हेर्नु काम भनेको यस्तै हो हामीले गर्ने काम त यस्तै हो चट्ट लाएर वाल सुरु भइरह तर हेल्थर आज कता गयो कि छक्क पर्छु म एउटै छैन कोही हाडहरू पिरेको छ कोही कता काम गर्ने मान्छे पनि नेपालमा त अब छैन अब सबै विदेशतिर यार के यार नेपालमा त अब हुँदा हुँदा म एक्लै हुन्छु कि विदेश जानु मन लाग्दैन मलाई त के छक्क पर्छु कि कोही छैन यार नेपालमा काम गर्ने मान्छे गाह्रो छ पाउन गाह्रो होइन नत्र पहिले पिलर सँगसँगै वालहरू सकिसक्यो हुन्थ्यो पिलर सक्दाखेरि अहिले यस्तो गाह्रो छ काम गर्ने मान्छे पाउनु सब विदेश छ कोही नभनेको रस पनि कसरी रहन्छ भने नेपालमा के छ र उदाहरण मलाई नै हेर्नु कमायो महिनाभरि काम गर महिनामै ठिक्क हुन्छ अनि को बस्छ त है ठिकै हो यस्तै नेपालमा अब हेल्परहरू पाउँदैन काम गर्ने मान्छे पाइँदैन है नेपालमा पाइँदैन कसरी पाओस् पनि त नि महिनाभरि काम गर्दाखेरि अलिकति बाँचेको है काम गर्नुपर्छ भन्ने हुन्छ सब विदेशतिर टाप हानिहाल्छ नि के गर्ने नेपालमा त उही खै के गर्नु अब कोही अब हाडेर कुद्छ यहाँको एउटा भाग त्यहाँ पर लगेछ फेरि अब हामी त हेरे गर्नु होला नि ठेगर साहब ल तपाईँलाई पनि यो भिडियो जाओस् यहाँ हामीलाई जियो खालको चाहियो हेल्पर यहाँ बस्नु हामी कराउनु चाहिँ पाइएन काम भएन भनेर अब मान्छे खोज्ने कर्तव्य अब ठेगर साहबको हुनुपर्ने खासमा खै मान्छे हुँदैन काम हुँदैन के गर्ने अब मिस्त्री बसेर कुराकानी गर्ने हामी यहाँ त्यही भन्नु के भन्नु त नेपालमा काम गरेर हुँदैन सबै विदेश कुदिहाल्छ युवाहरू जति अनि नेपालमा पनि काम गर्दाखेरि केही होस् भन्ने भए पो हुन्थ्यो यहाँ त मलाई मात्रै ठिक रहेछ महिनाभरि काम गर्ने महिनामा सिद्धिने गर्दैन नि हुन्छ त्यो अनि त्यही हो म मात्रै रहन्छु ल नेपालमा त जहाँ नेपाललाई माया गर्ने म मात्रै हो हुनु पनि हो नि नेपालमा के छ र कमै समय केही छैन जहाँ मजाको छैन बेरोजगारीहरू अनि के हो छ एउटा यो घर बनाउनु यहाँ पनि कामै छैन जहाँ खानै ठिक हो खानु पनि पुर्याउँदैन होला फ्यामिलीवालाले त यो काम गरेर अनि कसरी नेपाल अडिन्छ त नआखिरी मलाई त्यो लाग्छ साह्रो दुःख लाग्छ नेपालमा टिक्स मेरो मान्छे हुँदैन राज सर त आइरहेको रहेछ त नि राज सर आज आएछ त मलाई सोध्दै थियो हाम्रो काका म पनि सोध्दै थियो त्यहाँ अर्जुन दाइलाई फोन गरेर तल हो भने आइरहेको रे घामलाई सोध्नु के सोध्नु जाँठा उल्टी जाँठा रिसले पोलेकै छ अब के गर्ने हामी त हेरेको यो गाँठ्यो नि के हो यस्तो आयो अर्काको मार्छलाई तर कसलाई भन के थाहा जिन्दगी गोरे त सिन चाहिँ राम्रो आएछ
के हेर्नु अब मकै बारी युरिया भेटेको जति हरियो भेटेको छ नभेटेको जति कनालो भइरहेको छ बिचरा यसलाई पनि युरिया चाहिने रहेछ होइन यो चाहिँ सुन्दर चसी डोल अरे खासै सुन्दर त देख्दिनँ है म त बिस्तारी भयो भने मात्रै नत्र अहिले त छैन घरहरू पनि पातलो छ अहिले त अलिक बार भरिन्छ घरमा यो यता पनि सबै है के गर्नु गाँठो म जस्तो हुनुपर्छ है ब्लगर भइसकेपछि मान्छेको अगाडि चाहिँ बोल्नै नसक्ने जब यता काममा हुन्छ नि अब एक्लै भएपछि अनि भएको नभएको बोल्ने कि काङ्ग्रे गफ गर्ने हुनु पऱ्यो बाहिर हिँड्दाखेरि चाहिँ कसैले के भन्छ कि भनेर पुरा डर हुन्छ कि डर भन्दा नि लाग्छ कि भाइरी राख कि पागल पो भन्दै लागि भन्ने हुन्छ कि यो डर हटाउनु पर्छ म एकदम जिरो लेभलमा छु कि अहिले चाहिँ म भिडियो त गर्दा हुँ तर जिरो लेभल नसकिने रहेछ गाह्रो हुन्छ नि गाह्रो दिनहरू यस्तो अब के भन्ने अब म मेरो भिडियोहरू मनपर्छ भने चाहिँ होइन मेरो टिकटकको प्रोफाइलमा जानु त्यहाँनिर युट्युबको लिङ्क छ त्यहाँ गएर तपाईँहरूले सब्सक्राइब गरिदिनु ल माया गरिदिनु होला है त भन्न चाहन्छु हस्त तपाईँहरू बस्नुहोस् न ल सायनारा।